नेपाललाई समाजवाद उन्मुख गराउँ, नेपाललाई एउटा समाजवादी मुलुकको रूपमा अगाडि बढाउँ। नेपाल समाजवादी मुलुकको रूपमा अगाडि बढ्यो भने नेपाल समृद्ध हुन्छ। नेपाल समृद्ध बन्न सक्यो भने आज अवकाश प्राप्ति पछि पनि वैदेशिक रोजगारीको निम्ति बाहिरिनुपर्ने सेनाहरूको बाध्यताको अन्त्य हुनेछ। सेनाका परिवारका सदस्यहरूलाई पनि राज्यले पठन पाठनको व्यवस्था गर्नेछ, राज्यले उपचारको व्यवस्था गर्नेछ। समाजवादी सरकारको कर्तव्य त्यो हुन जान्छ। त्यसैले समाजवाद नै सबै जनताका समस्याहरूको समस्या समाधानको एकमात्र माध्यम हो। त्यो माध्यम नेपालको संविधानले पनि गन्तव्य भनेर लेखेको छ। गन्तव्य समाजवाद संविधानमा किन लेखिएको हो? त्यो गन्तव्य समाजवादलाई समातेर अगाडि बढ्न साथ देशका सबै किसिमका समस्याहरू समाधान गर्न सकिन्छ भने त्यो बाटोमा हिँड्न किन ढिलो गर्ने? आजको जनचासोको 90औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। ब्रिटिस सेनामा कार्यरत नेपाली नागरिकहरूले ब्रिटिस सेना सरह अथवा ब्रिटिस नागरिकहरू सरह पेन्सन र सुविधा पाउने भएका छन्। नेपाली नागरिकहरूको निकै लामो सङ्घर्षपछि यो माग पूरा गर्न ब्रिटिस सरकार बाध्य भएको छ। नेपाली सेनाले ब्रिटिस सेना सरह पेन्सन पाउनु पर्यो भन्दै 13 दिनसम्म हडतालसम्म गर्न पुगे। 13 दिनको हडतालपछि ब्रिटिसको रक्षा मन्त्रालयले रक्षा मन्त्रीलाई नै अनसन स्थलमा खटाएर हडताल तोड्न जुस खुवाएर र रक्षा मन्त्रालयबाट जारी गरिएको प्रतिबद्धता पत्र पढेर सुनाउन रक्षा मन्त्रीलाई नै पठाएको थियो। रक्षा मन्त्रीले अनसनरत ब्रिटिस सेनामा कार्यरत नेपालीहरू सामु सरकारको प्रतिबद्धता पत्र वाचन गरेर सुनाएका थिए। यहाँ डिफेन्स मिनिस्ट्रीले यहाँनिर आएर आज हाम्रो 3 जना हाम्रो आमा अनसन बस्नुहुने पोखरता बस्नुहुने सबैजनालाई हाम्रो यहाँ मिनिस्टर साहब पनि आउनुभएको छ। लुकदर्शन रेग्मीजी, यतापट्टि डिसिएम पनि आउनु छ, रोशना खनालजी। पढ्नु पर्छ अहिले ल एकछिन सबैजनाले सुनिदिनुहोस्। यो एउटा चिठी छ, म पढेर सुनाइदिन्छु यसको आधारमा। हजुर, The Ministry of Defense has agreed to the establishment of a bilateral committee at an appropriate level between the government of Nepal and the government of the United Kingdom, as well as representatives of Gorkha veterans to address the concerns of the Gorkha veterans community in order to find a long-lasting solutions to all Gorkha welfare concerns. The technical committee report of 2028 can serve as a basis of these talks. The Secretary of State for Defense and the Ministry of Defense
people and veterans will meet with Your Excellency on 8th September 2021 along with Gorkha welfare representatives for a preparatory meeting, and the meeting of the bilateral committee will formally commence by December 2021. We hope all Gorkhas will engage positively and look forward to hearing perspectives from across the community, enabling us to move forward productively together in the interest of our much valued Gorkha veterans, Leo Dotri MP. ब्रिटिश रक्षा मन्त्रीले सो प्रतिबद्धता पत्र वाचन गरेर सुनाउँदै गर्दा ब्रिटिश लाउरेका परिवारहरूले, ब्रिटिश सेनाका नेपाली नागरिकहरूले एक किसिमको भावुकता प्रदर्शन गरेका थिए, रोएका थिए, आँसु झारेका थिए, एक आपसमा अङ्कमाल गरेका थिए। लामो समयदेखिको यो सङ्घर्षमा उनीहरूले सफलता हासिल गरेका छन्। नेपाल सरकारले नेपाली नागरिकहरूलाई विदेशी सेनामा काम गर्न पठाउने गरेको छ। विदेशी सेनामा काम गर्न नेपाली नागरिकहरू जानुपर्ने बाध्यता किन सृजना भइरहेको होला, यो गम्भीरतातर्फ ध्यान दिन जरुरी छ। पञ्चायतकालमा क्रान्तिकारी विद्यार्थीहरूले एउटा गीत गाउने गर्थे, गल्ला आयो रेलीमाई बल्लमा बल्ल, उडी जाउँ कि गुडी जाउँ मन भयो अलमल्ल। यो गल्ला भनेको ब्रिटिश लाउरेमा भर्ना हुन जाने नेपालीहरूका निम्ति छनौट प्रक्रिया हो। छनौट प्रक्रियालाई गल्ला भन्ने गरिन्थ्यो। नेपाली नागरिकहरू हट्टा कट्टा रिष्ट पुष्ट भएपछि मात्र ब्रिटिश सेनामा भर्ना हुन पाउँछन्। त्यसैगरी भारतले पनि गोर्खाजको नाममा नेपाली नागरिकहरूलाई भर्ना लिने गरेको छ। नेपाली नागरिकहरूले भारतको रक्षाका निम्ति र ब्रिटिसको रक्षाका निम्ति त्यहाँकै सेनाको रूपमा, ब्रिटिश सेनाको रूपमा र भारत सेनाको रूपमा सेवा गर्दै आएका छन्। उनीहरूले पटक पटक आइपरेको खण्डमा ब्रिटिस र भारतले छिमेकी देशहरूसँग गर्ने युद्धमा ज्यान गुमाएका घटनाहरू सुनिन्छन्। त्यसरी ज्यान गुमाएका नागरिकहरूलाई पनि भारत र ब्रिटिस सरकारले लासहरू समेत नेपालका परिवारहरूलाई हस्तान्तरण गर्ने गरेको छैन। छिमेकी देशहरूसँगको युद्धमा खास गरेर नेपाली नागरिकहरूलाई जो उनीहरूले आफ्नो देशको सेनामा भर्ना गरेका हुन्छन् प्रयोग गर्न नपाउने स्पष्ट प्रावधान हुँदाहुँदै पनि ती दुवै देशहरूले नेपाली नागरिकहरूलाई छिमेकी देशहरूको लडाईँमा प्रयोग गर्ने गरेका छन्। भारतले पाकिस्तान र अफगानिस्तानसँग हुने युद्धमा नेपाली नागरिकहरूलाई आफ्नै सेनाको रूपमा खटाउने र उनीहरूको ज्यान गुमाउने, उनीहरूलाई शहीद बनाउने काम गर्दै आएको छ। भारत सरकारले र ब्रिटिस सरकारले नेपालमा भूपू सैनिक क्याम्पहरू पनि खडा गर्ने गरेका छन्। नेपालमा रहेका भूपू सैनिक क्याम्पहरूमा उनीहरूले आफ्नो तर्फबाट पेन्सन भत्ता वितरण गर्ने गरेका छन्। यसरी भूपू सैनिक क्याम्पहरू मार्फत ब्रिटिस र भारतले आफ्नो देशको पक्षमा नेपाली नागरिकहरूलाई खुला रूपमा प्रयोग गर्ने गरिरहेका छन्, पेन्सन भत्ता दिएर। यो नेपालको राष्ट्रियताको निम्ति, यो नेपालको राष्ट्रिय स्वाधीनताको निम्ति निकै गम्भीर विषय हो। नेपालको राष्ट्रियताको लागि ती विदेशी सेनामा काम गरेर आएका, विदेशीको नाममा भूपू सेना बनेका
नेपाली नागरिकहरूले भोलि आइपरेको खण्डमा नेपालको राष्ट्रियताको निम्ति हतियार उठाउलान् अथवा विदेशी शक्तिको निम्ति हतियार उठाउलान्, यो गम्भीर विषय हो। यो विषयमा नेपालका राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक मन्थन गर्न जरुरी छ। जबसम्म यो देशमा पञ्चायती व्यवस्था थियो, राजतन्त्रात्मक व्यवस्था थियो, तबसम्म कांग्रेस बाहेक सबै नेपालका कम्युनिस्ट पार्टीहरूले गोर्खा भर्ती केन्द्रको विरोध गर्ने गर्दथे। गोर्खा भर्ती केन्द्र खारेज गर्नको निम्ति उनीहरूको आन्दोलनको एउटा महत्त्वपूर्ण एजेन्डा हुने गर्दथ्यो। गोर्खा भर्ती केन्द्र खारेजीको निम्ति नेकपा माओवादी 10 वर्षे जनयुद्धमा जानुभन्दा पहिले तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकार समक्ष पेश गरेका 40 सूत्रीय माग मध्येमा एउटा मागको रूपमा गोर्खा भर्ती केन्द्र खारिज गर्ने समेत पनि थियो। अहिले त्यही 10 वर्षे जनयुद्ध गरेर सत्तामा पुगेका तत्कालीन नेकपा माओवादीका नेताहरूले यस विषयमा आवाज उठाउन छोडेका छन्। यस विषयमा आवाज उठाउने कुरा त धेरै टाढाको कुरा हो। देशमा विदेशी सेनालाई नै घुसपैठ गराउने प्रयत्न गरिरहेका छन् एमसीसीका नाममा। एमसीसीका नाममा विदेशी सेना आउँदा साथ ब्रिटिस गोर्खाज कम्पनीको नाममा भूपू सैन्य कम्पनी र भारतीय गोर्खाजको नाममा यहाँ स्थापना गरिएका भूपू सैनिक कम्पनीहरू निश्चित रूपमा विदेशीहरूको खटनपटनमा लाग्नेछन्, उनीहरूलाई त्यसतर्फ लाग्न बाध्य बनाइनेछ। अहिले फेरि अमेरिकाको अगुवाईमा G7 राष्ट्रहरूको सम्मेलन गर्ने तयारी भइरहेको छ। अहिले भनिएको छ अफगान मुद्दामा यो G7 राष्ट्रहरूको सम्मेलन केन्द्रित रहनेछ। तर अफगानिस्तान मुद्दामा हुने G7 राष्ट्रहरूको सम्मेलनले दक्षिण एसियाली मुलुकहरूमा छिमेकी देश चीनका विरुद्ध निर्णायक पहल गर्ने प्रयास गर्नेछन् भन्ने कुरा स्पष्ट छ। नेपालमा एमसीसी को नाममा अमेरिकी सेना यहाँ खटाएर नेपाली सेनालाई समेत अमेरिकी प्रयोगमा एमसीसी प्रयोगमा लगाएर छिमेकी देशका विरुद्धमा युद्ध गराउने, यहाँ आतंक सृजना गर्ने योजनाका साथ अमेरिका लागिरहेको छ। त्यो अमेरिकाको रणनीतिलाई पनि यो G7 राष्ट्रले समर्थन गर्ने निश्चित छ। यो सम्मेलनको उद्देश्य पनि त्यही हुने कुरा अनुमान गर्न सकिन्छ। नेपाली सेनाका तत्कालीन प्रधान सेनापति भर्खरै निवर्तमान हुनुभएका प्रधान सेनापति पूर्णचन्द्र थापाले पत्रकारहरूसँगको एउटा अन्तर्क्रियामा सैनिक मुख्यालयमै नेपाली सेनाको वेदना व्यक्त गर्नुभएको थियो। नेपाली सेनाले नेपालको राष्ट्रिय स्वाधीनताको निम्ति अवश्य पनि आइपरेको खण्डमा नेपाल सरकारले खटाएको खण्डमा नेपाल सरकारले निर्देशन दिएको खण्डमा बन्दुक बोकेर लडाई मैदानमा जान पनि तयार रहने कुरा उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सँगसँगै पत्रकारहरूको प्रश्नको जवाफमा उहाँले के पनि भन्नुभयो भने नेपाली सेनाका जवानहरूले अथवा नेपाली सेनाका अधिकृतहरूले उच्च पदाधिकारीहरूले पाउने पारिश्रमिक, पाउने पेन्सन र छिमेकी देशका सेनाहरूले पाउने पेन्सन र पाउने पारिश्रमिकको तुलना गर्नुस् भनेर उहाँले एउटा तथ्याङ्क सार्वजनिक गर्नुभएको थियो। जुन तथ्याङ्कको आधारमा उहाँले व्यक्त गर्नुभएका कुरा सुन्दाखेरि नेपाली सेनामा काम गर्नेहरू नेपाली सेनाबाट अवकाश भइसकेपछि नेपाल सरकारबाट पाउने पेन्सनको माया मारेर विदेशी सेनामा भर्ना हुन जाने गर्दछन्, ब्रिटिस सेनामा भर्ना हुन जाने गर्दछन्, भारतीय सेनामा भर्ना हुन जाने गर्दछन्। सेनामा भर्ना हुन नपाए वैदेशिक रोजगारीमा समेत
जाने गरिरहेका छन् किन? यो गम्भीर प्रश्न नेपाली सेनाका प्रधान सेनापतिको हैसियतमा कार्यरत रहँदाको अवस्थामा उहाँले व्यक्त गर्नुभएको थियो। पारिश्रमिक कम भएकै कारणले, पेन्सन कम आउने भएकै कारणले अवकाश प्राप्ति पछि पनि वैदेशिक रोजगारीमा, चाहे सेनाको रूपमा होस्, चाहे चौकीदारको रूपमा होस्, चाहे होटेलमा होस्, जुनसुकै काममा पनि नेपाली सेनाका अवकाश प्राप्त व्यक्तिहरू जानुपर्ने बाध्यता छ। उनीहरूले प्राप्त गर्ने नेपाल सरकारले दिइरहेको जो पेन्सन हो, त्यो पेन्सनबाट अवकाश प्राप्त सैनिकहरूको परिवारको खर्च चल्दैन। उनीहरूका बालबालिकाहरूलाई पढाउने व्यवस्था गर्न सकिँदैन। उनीहरूको जीविकोपार्जनको समस्याका कारणले गर्दा उनीहरू प्राप्त गरिरहेको पेन्सनलाई माया मारेर जानुपर्ने अवस्था रहेको छ। यो गम्भीरतातर्फ नेपालका राजनीतिक दलका नेताहरूको ध्यान पुग्न जरुरी छ। यो अवस्थाको अन्त्य कसरी गर्ने? यो अवस्थाको अन्त्य अमेरिकी सेनालाई नेपालमा भित्र्याएर नेपाललाई युद्धस्थल बनाएर हुँदैन। यो गम्भीरतातर्फ सोच्न जरुरी छ। त्यसको निम्ति एमसीसी सम्झौता अविलम्ब खारेज गरेर नेपाललाई समाजवादतर्फ गन्तव्य गराउँ, नेपाललाई समाजवाद उन्मुख गराउँ, नेपाललाई एउटा समाजवादी मुलुकको रूपमा अगाडि बढाउँ। नेपाल समाजवादी मुलुकको रूपमा अगाडि बढ्यो भने नेपाल समृद्ध हुन्छ। नेपाल समृद्ध बन्न सक्यो भने आज अवकाश प्राप्ति पछि पनि वैदेशिक रोजगारीको निम्ति बाहिरिनुपर्ने सेनाहरूको बाध्यताको अन्त्य हुनेछ। सेनाका परिवारका सदस्यहरूलाई पनि राज्यले पठन पाठनको व्यवस्था गर्नेछ, राज्यले उपचारको व्यवस्था गर्नेछ। समाजवादी सरकारको कर्तव्य त्यो हुन जान्छ। त्यसैले समाजवाद नै सबै जनताका समस्या समाधानको एकमात्र माध्यम हो। त्यो माध्यम नेपालको संविधानले पनि गन्तव्य भनेर लेखेको छ। गन्तव्य समाजवाद संविधानमा किन लेखिएको हो? त्यो गन्तव्य समाजवादलाई समातेर अगाडि बढ्न साथ देशका सबै किसिमका समस्याहरू समाधान गर्न सकिन्छ भने त्यो बाटोमा हिँड्न किन ढिलो गर्ने? यदि समाजवादलाई गन्तव्य बनाएर अगाडि हिँड्दा पनि केही वर्ष त प्रयास गरौँ। 5 वर्ष 10 वर्ष गन्तव्य समाजवादको अभ्यासमा जाँदा पनि यदि नेपाल रूपान्तरित भएन, नेपाली जनताका समस्या यथावतै रहे, नेपाल यथास्थितिमा रह्यो, नेपाल विदेशीहरूको क्रीडास्थल नै हुने भयो भनेपछि त्यस अवस्थामा फेरि अर्को निर्णय गरेर पनि त अगाडि बढ्न सकिन्छ। होइन भने अभ्यासको निम्ति पनि नेपालले अहिलेसम्म अभ्यास गर्दै नगरेको, नेपाल अहिलेसम्म प्रवेश गर्दै नगरेको, अधिकांश नेपाली जनताको सपना रहेको, अधिकांश नेपाली जनताले परिकल्पना गरिरहेको, त्यसैले नेपालको संविधानमा राजनीतिक दलका नेताहरूले पनि लेखेको 8 वर्ष समय लगाएर संविधान सभाले लेखेको संविधानमा गन्तव्य समाजवाद, त्यो समाजवादलाई समातौँ। देशलाई समृद्ध बनाउन सकिएन भने, 10 वर्षभित्र देश समृद्ध बन्न सकेन भने, नेपाली जनताका सुखका दिन यदि 10 वर्ष समाजवादको अभ्यासमा जाँदा पनि देश समृद्ध बन्न सकेन भने त्यति बेला फेरि अर्को बाटो खोजौँला। अहिलेलाई यति मात्र। धन्यवाद।